स्थानीय स्तरमा जनप्रतिनिधिको आगमन भएको करिब 3 वर्ष पूरा भएको छ। यो 3 वर्षको अवधिमा कतिपय स्थानीय तहले पूर्वाधार विकासमा निकै राम्रो उपलब्धि हासिल गरेका छन्। यस्तै स्थानीय तहमध्ये भक्तपुरमा रहेको चाङ्गुनारायण नगरपालिका पनि एक हो। कार्यक्रममा हेरौँ यसै सम्बन्धी तयार गरेको यो विशेष रिपोर्ट। राज्य पुनर्संरचनापछि गठन भएका केही स्थानीय तहले सीमित स्रोत साधनका बावजुद स्थानीय तहको विकासमा सकारात्मक उपलब्धि हासिल गरेका छन्। अनुभवी र पाका जनप्रतिनिधि तथा लगनशील कर्मचारीहरूकै कारण ती स्थानीय तहले यस्तो उपलब्धि हासिल गर्न सफल भएका हुन्। झन्डै 2 दशक जनप्रतिनिधि विहीन बनेका स्थानीय तहमा देखिएका यस्ता उपलब्धिले आम नागरिकहरूमा नयाँ उत्साह थपेको छ। स्थानीय तहमा जनप्रतिनिधिको आगमन भएको करिब 3 वर्षको अवधि पूरा भएको छ। यो अवधिमा उदाहरणीय काम गर्ने स्थानीय तहहरू मध्येमा भक्तपुरमा रहेको चाङ्गुनारायण नगरपालिका पनि पर्दछ। उपत्यकाकै नगरपालिका भए पनि सीमित आर्थिक स्रोतलाई उच्चतम प्रयोग गर्दै यो नगरपालिकाले नगर क्षेत्रमा थुप्रै सुधारका काम गरेको छ। तर दोस्रो वर्षदेखि स्पिड हामीले लियौँ, व्यवस्थित हिसाबले अघि बढ्यौँ र यो 2 वर्ष हामीले जुन काम गऱ्यौँ अथवा यो 3 वर्ष जुन काम गऱ्यौँ, एउटा नगरपालिका नयाँ नगरपालिका हाम्रो जस्तो स्रोत साधनको लिमिटेसन भएको ठाउँमा हामीले जति गर्न सक्थ्यौँ त्योभन्दा बढी नै गऱ्यौँ भन्ने कुरा छ। र म व्यक्तिगत हिसाबले सन्तुष्ट भएर अब नगर्ने भन्ने कुरा त होइन, तर अहिलेसम्म गरेको कामको निम्ति म आफूलाई व्यक्तिगत रूपमा सन्तुष्टै पाउँछु। त्योभन्दा हामीले राम्रो गऱ्यौँ भनेर त म भन्न चाहन्न सक्दिनँ। सबैले आफ्नो आफ्नो ठाउँमा राम्रै गर्नुभएको छ भन्ने मलाई लाग्छ। अब तुलना गरेर हेर्दा कसको राम्रो छ भन्ने बेग्लै कुरा हो। त्यो विज्ञहरूले कुनै बेला गर्नुहोला, अनुसन्धाताहरूले गर्नुहोला। हामी हाराहारी सँगसँगै होला, कोही कसैको 20 को 19 होला, के होला, मलाई त्यस्तो लाग्छ। चाङ्गुनारायण नगरपालिकाले शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी, सडक बाटो लगायतका आम नागरिकको दैनिकीसँग जोडिएका विभिन्न क्षेत्रलाई प्राथमिकतामा राखेर आफ्ना गतिविधि सञ्चालन गरेको छ। नगर क्षेत्रभित्र रहेका सामुदायिक र निजी विद्यालयहरूको शैक्षिक गुणस्तर सुधारका लागि यो नगरपालिकाले विशेष अभियान सञ्चालन गरेको छ। सबै बालबालिकाको विद्यालय शिक्षामा पहुँच पुर्याउने, समय सापेक्ष र आधुनिक शिक्षाको ग्यारेन्टी गर्ने जस्ता काममा नगरपालिकाले महत्त्वपूर्ण सहयोग गरेको छ। शिक्षामा हाम्रो भौतिक संरचनाको समस्या होइन, शिक्षामा हाम्रो शिक्षकहरूको पनि त्यस्तो धेरै अभाव भएको, कमी भएको हाम्रो समस्या नेपालको होइन। सामुदायिक विद्यालयको गुणात्मक शिक्षाको कमी, गुणात्मक सुधारको नै हाम्रो पहिलो प्राथमिकता काम हो। त्यो हिसाबलाई नै हामीले केन्द्रबिन्दुमा राखेर हामीले कामहरू गऱ्यौँ। सुधारका कामहरूमध्ये हामीले सबभन्दा पहिला परीक्षा प्रणालीलाई सुधार गऱ्यौँ। परीक्षा प्रणालीलाई एकीकृत गऱ्यौँ, केन्द्रीकृत गऱ्यौँ। अहिले चाङ्गुनारायणको नगरपालिकाको शिक्षा शाखाले बनाएको एउटै क्वेसनमा, प्रश्नपत्रमा हामी नगरपालिकाभरि परीक्षाहरू गर्छौँ। त्रैमासिक परीक्षाहरू पनि हामी त्यसरी गर्छौँ र अन्तिम परीक्षा पनि गर्छौँ। कक्षा 8 को आधारभूत तह उत्तीर्ण परीक्षा चाहिँ हामीले पुरानो एसएलसीको स्ट्यान्डर्डमा हामीले गऱ्यौँ। यो परीक्षा प्रणालीलाई केन्द्रीकृत गर्दा हामीले के अनुभव गऱ्यौँ भने कुन विद्यालयको कुन शिक्षकले, कुन विषयको कुन कक्षाको शिक्षकले कसरी विद्यार्थीहरूलाई सिकाइरहनु भएको छ भन्ने कुरा हामीले उत्तर पुस्तिकाबाट पनि हामीले अनुगमन गऱ्यौँ, थाहा पायौँ। त्यसपछि हामीले शिक्षकहरूसँग सोधै 1 to 1 पनि कुरा गर्न सक्ने भयौँ। तपाईँको यस्तो छ र हामीले खास गरी कक्षा कोठाबाट भित्रको टिचिङ लर्निङ एक्टिभिटीलाई हामीले ध्यान केन्द्रित गर्नुपर्छ, त्यसलाई सुधार गर्नुपर्छ भन्ने कुरा गऱ्यौँ। त्योसँग सम्बन्धित भएर नै हामीले परीक्षा प्रणालीलाई पनि हामीले गऱ्यौँ र सेन्टर चेन्ज गर्ने, 8औं 10को परीक्षालाई कोडिङ गर्ने, डिकोडिङ गरेर चाहिँ नि रिजल्ट निकाल्ने, कोडिङ गरेर उत्तर पुस्तिकासम्म परीक्षण गर्ने, यो खालको कामहरू पनि हामीले गऱ्यौँ। 5 वर्षदेखि 14 वर्षसम्मको बालबालिकालाई विद्यालय उमेर बालबालिका भन्छ। त्यो उमेरको बालबालिकालाई चाहिँ 100% हामीले स्कुल भर्ना गऱ्यौँ। 100% स्कुल भर्ना भएको नगरपालिका भनेर हामीले घोषणा गऱ्यौँ। त्यसका निम्ति हामीले धेरै गतिविधिहरू गऱ्यौँ। त्यसै घोषणा त सम्भव हुन्थेन,
धेरै तयारीहरू, घोषणाहरू, भर्ना अभियानहरू अनेक चलाएर हामी त्यो गऱ्यौँ। त्यो बापत चाहिँ नि यहाँ देख्नुहुन्छ प्रदेशको सामाजिक विकास मन्त्रालयले हामीलाई सम्मानित पनि गरेको छ। चाँगुनारायण नगरपालिकाले आर्थिक वर्ष 2077-78 को वार्षिक नीति तथा कार्यक्रम पारित गरेको छ। कोभिड-19 को संक्रमणको चपेटामा आएको यो बजेटले कोरोना संक्रमण नियन्त्रणलाई प्राथमिकतामा राखेको छ। यसका साथै कोरोनाका कारण रोजगारी गुमाएका र केही काम गर्छु भन्ने इच्छा र चाहना भएका युवाहरूलाई 5 वर्षसम्म निर्ब्याजी ऋण दिने र नगर क्षेत्रमा उद्यमशीलताको विकासका लागि जोड दिएको छ। यसका साथै नगरवासीको स्वास्थ्योपचारका लागि सहयोग पुर्याउने उद्देश्यले स्वास्थ्य बिमा कार्यक्रम गर्न सहयोग समेत गर्ने भएको छ। नगर क्षेत्रभित्र बसोबास गर्ने बालबालिकाको शिक्षामा सघाउने, महिला उद्यमीहरूलाई सघाउने, परम्परागत सिपलाई आधुनिकीकरण गर्ने लगायतका कामलाई पनि नगरपालिकाले प्राथमिकतामा राखेको छ। कोभिड नियन्त्रणलाई मात्रै फोकस गरेका छैनौँ, कोभिडबाट सिर्जित समस्या समाधान पनि त्यसले गर्छ र आम नगरवासीहरूको समस्यालाई समाधान गर्न त्यसले मद्दत गर्छ भन्ने हिसाबबाट नगरपालिकाले बजेट र कार्यक्रमहरूलाई पारित गरेको छ। मुख्य गरेर मैले जोड गरेर भन्नुपर्दाखेरि नियमित रूपमा आफ्ना पूर्वाधारका कार्यक्रमहरूलाई पनि सँगसँगै लगेको छ र बढी प्राथमिकता प्राप्त चाहिँ अहिले स्वास्थ्यको कार्यक्रम, शिक्षाको कार्यक्रमलाई पनि वैकल्पिक धारबाट समेत सञ्चालन गर्नुपर्नेछ र यहाँ रोजगारी गुम्ने स्थिति पनि छ। अहिले अब आर्थिक गतिविधिहरू न्यून हुँदै गएको, अहिले केही समय त शून्य प्राय पनि भएर बसेको थियो। यस्तो स्थितिमा पनि नगरपालिकाले आर्थिक गतिविधिलाई बढाउनका लागि आर्थिक गतिविधि विगतमा जुन भयो त्यसको समस्या भयो, त्यसले चाहिँ आर्थिक गतिविधिलाई न्यून गर्यो, त्यसलाई पूर्ति गर्ने ढङ्गबाट नगरपालिकाले कार्यक्रम तय गरेको छ। त्यो भनेको चाहिँ मेयर उद्यमशीलता विकास कार्यक्रम एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा पनि नगरपालिकाले ल्याएको छ। यो चाहिँ वास्तवमै विदेशमा गएर अहिले वैदेशिक रोजगारी पनि गुमेको स्थिति छ। वैदेशिक रोजगारी गुमेकाहरूलाई, वैदेशिक रोजगारीमा जान खोज्नेहरूलाई र वैदेशिक रोजगारीमा नजाने तर यहीँ बेरोजगार भएर बस्ने स्थिति भएकोहरूलाई, यो तीनटै पक्षलाई चाहिँ नगरपालिकाले अब यहाँ केही गराउनुपर्छ र आर्थिक क्रियाकलापमा संलग्न गराउनुपर्छ। त्यसबाट मात्रै नगरपालिकाको आर्थिक समृद्धि, नगरवासीको आर्थिक समृद्धि हासिल हुन्छ भन्ने ढङ्गबाट कार्यक्रम अगाडि सारेको छ। त्यसलाई चाहिँ हामीले वित्तीय संस्थाहरू, खास गरेर वाणिज्य ब्याङ्कसँग, नेपाल वाणिज्य ब्याङ्क के अरे राष्ट्रिय वाणिज्य ब्याङ्कसँग भन्दा पनि हामीले कबारोको वाणिज्य ब्याङ्कसँग कारोबार गर्नुपर्छ भन्ने ढङ्गबाट गरिरहेका छौँ। नेपाल सरकारले दिने ब्याज अनुदानलाई तोकेर भन्नुपर्दा नेपाल ब्याङ्क लिमिटेडसँग हाम्रो सम्झौताको चरणमा पुगेको छ। हामी चाहिँ शून्य ब्याज दरमा नगरवासीलाई 5 वर्ष अवधिसम्मको चाहिँ सहुलियतपूर्ण ऋण, सहुलियत भन्दा पनि निर्ब्याजी ऋण नै उपलब्ध गराउने गरी अगाडि बढिरहेका छौँ। यसले चाहिँ सानो पुँजीबाट नगरवासीहरूले चाहिँ वास्तवमै आफ्नो आर्थिक क्रियाकलापलाई बढाउँदै जाने, रोजगारीलाई प्रवर्धन गर्ने र आर्थिक उपार्जनका माध्यमबाट आर्थिक समृद्धितर्फ उन्मुख हुने गतिविधिहरू सञ्चालन गर्न सक्नुहुन्छ। ब्याङ्कसँग अर्को पनि के भएको छ भने यदि प्रस्ताव राम्रो छ, उहाँहरूको प्रस्ताव राम्रो छ भने नगरपालिकाले एउटा निश्चित रकमसम्मको निर्ब्याजी ऋणलाई प्रोत्साहित गर्छ, त्यो सुनिश्चितता गर्छ, ग्यारेन्टी नै बस्छ नगरपालिका। प्रस्ताव राम्रो छ भने त्यो सीमाभन्दा बढीको रकम पनि ब्याङ्कले लगानी गर्न सक्छ र त्यो चाहिँ ऋणी र ब्याङ्क बिचको समझदारीबाट पनि हुन्छ भनेपछि ठुल्ठुला लगानीलाई पनि त्यसले प्रोत्साहित गर्ने गरी नगरपालिकाले आफ्नो कार्यक्रमलाई अगाडि बढाएको छ। यसो भन्दै गर्दाखेरि वास्तवमै केही गर्छु भन्ने युवा जमात जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा प्लेटफर्म अनि केही मोटिभेसन, केही प्रोत्साहन र केही गर्नुपर्छ भन्ने आइडिया समेतको अनि बनाउँदै गर्दाखेरि, आफ्नो कार्यक्रम बनाउँदै गर्दाखेरि आफ्नो स्किम बनाउने सम्मको काममा नगरपालिकाले सघाउने, निर्ब्याजी ऋणलाई सहजीकरण गरिदिने, ग्यारेन्टीको बच दिने सम्मको काम चाहिँ नगरपालिका गर्ने गरी अगाडि बढाए हुनाले वास्तवमै नगरपालिकाले आर्थिक उपार्जनका क्रियाकलाप अगाडि बढाउन यहाँका सम्भाव्य क्षेत्रहरूको पहिचान पनि गरिसकेको र ती पहिचान गरेका क्षेत्रहरूमा काम गर्न खोज्ने युवाहरूलाई यसले चाहिँ जोड्ने, निर्ब्याजी ऋणका माध्यमबाट 5 वर्षको अवधिको सानो मासिक रूपमा अथवा त्रैमासिक रूपमा सानो सानो किस्ता तिर्दा पनि हुने खालको जुन कि ऋण लिएको अनुभूति नहुने गरी नगरवासीहरूले चाहिँ यसलाई उपभोग गर्न सक्ने अवस्था भएको हुनाले आर्थिक गतिविधिमा यसले बढी जोड दिएको छ। यस्तै अब नगरवासीहरूको बिमा, हामीले राष्ट्रिय कार्यक्रमै छ बिमा मा त्यति जोडिराखेको स्थिति पाउँदैन। यसलाई जोड्नलाई पनि प्रोत्साहन गर्ने र त्यसको 50% सम्म चाहिँ नगरपालिकाले बिहोर दिने त्यो प्रिमियम र एमाउन्ट
भन्ने ढङ्गबाट पनि कार्यक्रम ल्याएको छ। यो पनि एउटा चाहिँ आम नगरवासीको स्वास्थ्यसँग जोडिएको विषय र स्वास्थ्यको सुनिश्चितता भयो। एउटा निश्चित रकमसम्मको स्वास्थ्य उपचार खर्च चाहिँ नगरपालिका र नेपाल सरकारले प्रिमियम तिर्दिएको भरमा राज्यले उपलब्ध गराउने भयो नि त। यो खालको कार्यक्रम पनि छ। यस्तै अब विद्यालयमा पनि वास्तवमै नगरपालिकाको बालिकाहरू, नगरपालिका क्षेत्रभित्र स्थायी बसोबास भएका बालिकाहरू चाहिँ छोरीहरू को ड्रप आउट नहोस्, विद्यालय शिक्षा राम्रोसँग प्राप्त गर्न सक्नुहोस् भन्ने हिसाबबाट +2 सम्मको 12 कक्षासम्मको अध्ययनलाई यसले सुनिश्चित गरेको छ। र त्यसो गर्ने 12 कक्षा उत्तीर्ण हुनेलाई चाहिँ कक्षा 1 देखि नै रकम जम्मा गर्दै जाने र त्यो निश्चित 12 कक्षा उत्तीर्ण गरिसकेपछि र 20 वर्ष उमेर पुरा भइसकेपछि त्यो रकम झिक्न दिने, निकाल्न दिने गरेको व्यवस्था पनि गरेको छ। यसले पनि शिक्षा क्षेत्रमा एउटा बालबालिकाहरूको जुन स्थिति, बालिकाहरूको स्थिति जुन थियो त्यसले चाहिँ बालिकाहरूलाई अध्ययन गर्न र +2 सकिसकेपछि पनि मेरो उच्च शिक्षा हासिलमा चाहिँ केही कन्ट्रिब्युसन त्यसले गर्छ त्यो रकमले। र अभिभावकहरूले पनि त्यो बालिकाहरूलाई चाहिँ विद्यालय पठाउन, छोरीको गुणस्तरीय शिक्षाको लागि पनि अलिकति बढी सोच्नुहुन्छ भन्ने हिसाबबाट नगरपालिकाले काम गर्दैछ। विगतमा विभिन्न गाउँ विकास समितिका रूपमा रहेका क्षेत्रलाई समेटेर गठन गरिएको चाँगुनारायण नगरपालिका नयाँ नगरपालिका पनि हो। त्यसैले नागरिकहरूलाई नगरपालिकाको प्रत्याभूति दिलाउन नगर क्षेत्रभित्र सडक बाटोको विस्तार, स्तरोन्नति, खानेपानी, ढल, बिजुलीको व्यवस्था गर्ने लगायतका पूर्वाधार विकासको काम पनि भएका छन्। सँगै नगरवासीलाई सर्वसुलभ स्वास्थ्योपचार सेवा उपलब्ध गराउन नगर क्षेत्रभित्र रहेका स्वास्थ्य संस्थाको स्तरोन्नतिको काम पनि गरिएको छ। एक ओडा एक स्वास्थ्य चौकीको अवधारणामा काम भइरहेको छ। यसका साथै अहिले विश्वभरि नै महामारीको रूपमा देखिएको कोरोना भाइरसका कारण सृजित स्वास्थ्य समस्यालाई सम्बोधन गर्न चाँगुनारायण नगरपालिकाले उच्च महत्त्व दिएको छ। भित्रको सबभन्दा भौगोलिक हिसाबले सबभन्दा ठुलो नगरपालिका काठमाडौँ महानगरभन्दा 13 स्क्वायर किलोमिटर ठुलो छ हाम्रो। जनसङ्ख्या कम छ, कम जनसङ्ख्या भए पनि छरिएको बस्ती छ। बस्ती बसेपछि त्यहाँ बाटो चाहियो, खानेपानी चाहियो, बिजुली चाहियो, टेलिफोन चाहियो, यो सबै चिजहरू चाहियो पूर्वाधारमा। त्यो हिसाबले हामीलाई कठिन थियो। हाम्रो लागि सबभन्दा चुनौतीको विषय नै बाटो छ। आजसम्म पनि पहिलो वर्ष, दोस्रो वर्ष हामीले, अहिले तेस्रो वर्ष पनि बाटोलाई एकदमै हाई प्रायोरिटी दिएर हामीले बाटोहरू निर्माण गऱ्यौँ। यो वर्ष मात्रै हामीले 11 किलोमिटर कालोपत्री गऱ्यौँ, केही किलोमिटर हामीले ग्राभेलिङ गऱ्यौँ, नालीहरू बनायौँ, ढलानहरू गऱ्यौँ, लेन्टरहरू गऱ्यौँ। त्यो हिसाबले चाहिँ ट्र्याकहरू खोल्यौँ। त्यसकारण हामीले बाटोमा प्राथमिकता दियौँ। र अब यो बाटोको कुरा चाहिँ कस्तो छ भने हामी हाम्रो कार्यकालमा सबै बाटो कम्प्लिट गर्न नसक्ने भयौँ। यो कोभिडले पनि हामीलाई अलिकति पछाडि पार्यो। तर चाँगुनारायण नगरपालिकाको हामी आउँदाखेरि आजसम्म पनि जुत्ता मोजा खोलेर हिँड्नुपर्ने, बर्खाको समय हिँड्नुपर्ने, एम्बुलेन्स जान नसक्ने, दमकल जान नसक्ने बाटाहरू छन्। कम्तीमा हामी छोडेर जाने बेलामा सबै रोडहरूलाई 12 महिना चल्ने सडकको हिसाबमा स्तरोन्नति गरेर हामी जान्छौँ। त्यो हिसाबमा काम हामी गरिरहेका छौँ। धेरै हदसम्म कामहरू अघि बढेको छ। अहिले प्रत्येक वडामा हामी नगरपालिकाको कोषबाट एउटा वडामा 2 करोडका ठुला बाटाहरू, 2टा बाटाहरू हामी पिकअप गरेर 18वटा बाटाहरू त्यसरी पोहोरसाल पनि बनायौँ। परासाल 9वटा बनायौँ, पोहोरसाल 18वटा बनायौँ। अहिले पनि हामी 18वटा बाटाहरू त्यसरी बनाउँछौँ। त्यसपछि सङ्घीय सरकारको, प्रदेश सरकारसँग समन्वय गरेर हाम्रो सिफारिसमा, हाम्रो मागमा आधारित भएर त्यहाँबाट आएको विनियोजित भएको बजेट पनि हामीले सडकमा छुट्याएका छौँ। उहाँबाट प्रस्ताव सशर्तको रूपमा पनि आएको छ। त्यसले पनि हामी सडकको काम धेरै गर्छौँ। यसरी सडक समस्या समाधान गर्दै जान्छौँ। खानेपानीमा हाम्रो चाँगुनारायणमा 1 घर 1 धारा, शुद्ध पिउने पानी भएको धारा भनेर हामीले नारा अगाडि सारेका छौँ। त्यसमा पनि हामी थुप्रो लगानी गरेर काम गर्दैछौँ। हाम्रो अब करिब 1 वर्षसम्ममा हामी त्यसको चाहिँ काम कम्प्लिट गर्छौँ, आउटपुट आउँछ भन्ने हामीलाई विश्वास छ। पर्यटनको क्षेत्रमा हामीले केही कामहरू गरेका छौँ। स्वास्थ्यमा पनि हामीले 2वटा स्वास्थ्य संस्थाहरू थप्यौँ। त्यसलाई पनि हामीले हाई प्रायोरिटीमा राख्नै पर्यो स्वास्थ्यले त अहिले। स्वास्थ्य संस्थाबाट पाउने कुनै पनि निःशुल्क पाउने औषधिहरू हामीले कुनै 1 घन्टा पनि हामीले अभाव हुन दिएका छैनौँ। यो लकडाउनको बेला पनि हाम्रा सबै स्वास्थ्य संस्थाहरू सधैँभरि खुले र हामीले त्यहाँ सेवा प्रवाह गऱ्यौँ। कुनै बिरामी स्वास्थ्य संस्थामा आउँदा उसले औषधि पाएन या त्यहाँको स्वास्थ्यकर्मीले राम्रो व्यवहार गरेन, राम्रो जाँचेन भन्ने हामीले समाचार मिडियाहरू सुन्नु परेन। हामीले स्वास्थ्य कर्मी साथीहरूलाई पनि यो कठिन अवस्थामा फ्रन्ट लाइनमा बसेर उहाँहरूले जुन लडिरहनु भएको छ, काम गरिरहनु भएको, त्यसको निम्ति हामीले उहाँहरूलाई
उहाँहरूले खाइपाइ आएको तलब भत्तामा 50% हामीले थप तलब भत्ता दिने भनेर निर्णय गरेका छौँ। उहाँहरू खटी पनि राख्नु भएको छ। कोरोना भाइरस के हो, कसरी सर्छ, कसरी सर्दैन भन्ने कुराको प्रचार प्रसार गर्ने, माइकिङ गर्ने, पर्चा पम्पलेटहरू छर्ने, मुख्य वस्तुहरूमा यो डिसङ्क्रमणको कुरा गर्ने, निसङ्क्रमणको कुरा गर्ने, यो सबै कामहरू हामीले गरि नै रहेछौँ। नगर क्षेत्रभित्र बसोबास गर्ने र बेरोजगार युवालाई लक्षित गरी सिपमूलक तालिम दिने, बिना धितो उद्यमशीलताका लागि 3 लाख रुपैयाँसम्म ऋण उपलब्ध गराउने कामलाई पनि यो नगरपालिकाले प्राथमिकतामा राखेको छ। यसका लागि नगरपालिकाले विभिन्न बैंकसँग छलफल अगाडि बढाएको छ। यसमा पनि खास गरी कृषि क्षेत्रमा केही गर्न चाहनेहरूका लागि नगरपालिकाले सहयोग गर्ने गरेको छ। कोभिडको कारणले रोजगारी गुमाएर विदेशबाट फर्किएका युवाहरू, नेपालमै भएर पनि कोभिडको कारणले, लकडाउनको कारणले रोजगारी गुमाएकाहरू, या नगरभित्रै बसोबास गर्नुभएको विपन्न परिवारको, बेरोजगार हुनुभएको, आर्थिक रूपले समस्या पर्नुभएको नागरिकहरूका निम्ति हामीले यसपालि मेयर उद्यमशीलता विकास कार्यक्रमहरू ल्याएका छौँ। त्यसमा चाहिँ उहाँहरूलाई बिना धितो, बिना ब्याज, 0% ब्याजमा हामीले उहाँहरूको प्रोजेक्ट परियोजना प्रपोजल हेरेर, स्किम हेरेर 3 लाखसम्म हामी ऋण उपलब्ध, ऋण हामीले दिने होइन, हामीले नेपाल ब्याङ्कसँग कुरा गरेका छौँ। नेपाल ब्याङ्कले उहाँहरूलाई हाम्रो नगरपालिकाको जमानतमा ऋण दिन्छ, त्यसको ब्याज हामी नगरपालिकाले तिर्छौँ। उहाँलाई 1 पैसा ब्याज दिनु पर्दैन, धितो राख्नु पर्दैन। उहाँहरूले के काम गर्ने भन्ने उहाँले योजना बनाउनुपर्छ। उहाँले कुनै योजना बनाउनुभयो, जाँगर राख्नुभयो, तर त्यो सम्बन्धी अनुभव छैन, ट्रेनिङ छैन भने हामी त्यो ट्रेनिङ पनि निःशुल्क उहाँलाई उपलब्ध गराउँछौँ। खास गरी पर्यटन क्षेत्रमा, कृषिको क्षेत्रमा, वृक्षारोपण, फलफुल खेती, यसको क्षेत्रमा उहाँहरूले चाहिँ बनाउनु भएको योजनालाई, उद्यमशीलताको, उद्योगको, सानोतिनो व्यवसायको क्षेत्रमा उहाँले बनाउनु भएको योजनालाई हेरेर हामी उहाँहरूलाई त्यो सुविधा उपलब्ध गराउँछौँ। त्यसका निम्ति हामीले यी कार्यविधिहरू तयार गरेका छौँ। मेयर उद्यमशीलता विकास कार्यक्रम नेपाल ब्याङ्क लिमिटेडसँग हाम्रो छिटै यो आधारमा MOU हुँदैछ। नेपाल ब्याङ्कले नगरपालिकाले छनौट गरेको उद्यमीलाई 3 लाख रुपियाँ ऋण दिन्छ, ब्याङ्कले नै दिन्छ हाम्रो जमानतमा। त्यसमा लागेको ब्याज हामी तिर्दिन्छौँ नगरपालिकाको तर्फबाट। त्यसको अनुगमन गर्ने, निरीक्षण गर्ने, कसलाई दिने, कसलाई नदिने, सबै यो कार्यविधिमा हामी ब्याज कसरी दिने भन्ने हिसाबले हामीले त्यो अगाडि बढ्दैछौँ। त्यो खालको प्याकेज चाहिँ हामीले यसपालि 300 युवाहरूलाई त्यसरी समेट्ने 3 करोड पैसा हामीले छुट्याएका छौँ। त्यो 3 करोड पैसा हामी ब्याङ्कमा 5 वर्ष मुद्दती खातामा राख्छौँ। त्यो गरेपछि ब्याङ्कले 9 करोडसम्म लगानी गर्छ। अनि त्यो मुद्दती खातामा राखेपछि त्यहाँबाट आएको ब्याज र नपुग ब्याज नगरपालिकाबाट थपेर उहाँलाई ब्याज हामी अनुदान दिन्छौँ। नेपाल सरकारले सहुलियतपूर्ण कर्जामा ब्याज अनुदान दिने जुन राष्ट्र ब्याङ्कको निर्देशिका छ, त्यो बमोजिम प्राप्त गर्ने पनि हामी प्राप्त गर्ने कोसिस गर्नेछौँ। प्रसिद्ध चाँगुनारायण मन्दिरको नामबाट यो नगरपालिकाको नामाकरण गरिएको हो। यो नगरपालिकाभित्र रहेका चाँगुनारायण लगायतका अन्य धार्मिक तथा पर्यटकीय क्षेत्रको विकास र संरक्षणका लागि पनि नगरपालिकाले विभिन्न योजना बनाएको छ। ड्रिमहरू छन् हाम्रा, जस्तो चाँगुनारायण नगरपालिकामा वीर अस्पतालको विस्तार हुँदैछ। त्यो यो 2 वर्षभित्रमा त्यो विस्तार कार्य सुरुवात गर्ने, त्योसँग पुग्ने एक्सेस रोडहरू निर्माण गर्ने, त्यो एउटा हाम्रो योजना छ, प्लान छ, सपना छ। नेपाल इन्जिनियरिङ कलेज अहिले सामुदायिक कलेजको रूपमा सञ्चालन गर्नुपर्छ भनेर हामीले धेरै समय लड्यौँ। उहाँहरूले पत्रपत्रिका हेर्नुभएको, सुन्नुभएको छ। त्यसको एउटा मोडालिटी तयार गरेर त्यसलाई फुल स्पिडमा अपरेसनमा लाने। चाँगुनारायण मन्दिर र आसपासमा हामीले 1000 सिँढी बनाउँदैछौँ। मन्दिरको तल चाहिँ सामुदायिक मन्दिरसँग जानलाई कलात्मक ढुङ्गाको सिँढी बनाउँदैछौँ। 300-400 सिँढीहरू भइसक्यो, त्यसलाई कम्प्लिट गर्ने। त्यसको वरिपरि परिक्रमा मार्ग हामी बनाउँदैछौँ। त्यहाँ एउटा खुला सङ्ग्रहालय बनाउने, त्यो खुला स्टेडियम बनाउने पनि प्रस्ताव छ हाम्रो गुरु योजनामा, त्यो पनि हामी गर्छौँ। मन्दिरको वरिपरि 9वटा मल्लकालीन पोखरीहरू रहेछन्, सबै अहिले पुरिएका, नष्ट भएका। एउटा हामीले जीर्णोद्धार गरिसक्यौँ, एउटा हामी गर्दैछौँ र अरू सबै पोखरीहरूको जीर्णोद्धार गर्ने। चाँगुनारायण मन्दिरदेखि नगरकोट जाने सम्मको पैदल यात्रा बाटो ट्र्याक तयार गर्ने। त्यसपछि यो वन जुन नगरकोट एरियामा तपाईँ सामुदायिक वन जुन देख्नुहुन्छ, त्यो वनलाई पुरै चाहिँ यो सल्लाहको रूपहरूलाई विस्थापित गर्ने र फलफुल र बहुमूल्य जडीबुटीहरू गर्ने। वडा नम्बर 7 मा अहिले हामीले एउटा रग्बी रङ्गशालाको कन्सेप्ट अगाडि सारेका छौँ। त्यो रङ्गशालाको निर्माण कार्य सुरु गर्ने। वडा नम्बर 8 को बोजिनीमा
एउटा बोटिङ सुविधासहितको एउटा पोखरी निर्माण दिन्छ। अहिले यहाँहरूले पनि हेर्न पाउनुहुन्छ। त्यो वर्षलाई झन्डै हामी यो वर्ष त्यो परियोजना कम्प्लिट गर्छौँ। त्यस्तै वडा नम्बर 6, 7, 8मा पर्ने मोहन पोखरीदेखि महादेव पोखरीसम्म भनेको खरिपाडीदेखि नगरको टावरसम्मको करिब 4.5 किलोमिटर चाहिँ एउटा फुट ट्रेल, इको ट्रेल हामीले निर्माण सम्पन्न गरेका थियौँ। फर्मालिटी पुरा गर्न बाँकी थियो। बिचमै हाम्रो रङ्गशालाको कुरा आएको हुनाले त्यो अलिकति डिस्टर्ब भएको छ, भत्किएको छ। त्यसलाई पनि पुनर्निर्माण गरेर हामी त्यो कुरा कम्प्लिट गर्छौँ। यसरी नगर क्षेत्रको विकाससँगै नगरवासीको आर्थिक र सामाजिक विकासमा टेवा पुर्याउन चाँगुनारायण नगरपालिकाले महत्त्वपूर्ण काम गरिरहेको छ। यस्ता गतिविधिले नगरपालिकाको विकास र समृद्धिमा कोसे ढुङ्गाको काम गर्छ भन्ने विश्वास गर्न सकिन्छ।